तपाईहरु आरामै हुनुहुन्छ? म पनि आरामै छु। अब आज चाहिँ हामीले कक्षा 6 को सामाजिक अध्ययन विषयको एकाइ 4 मा रहेको सूचनाको हक, पाठ 5 मा रहेको सूचनाको हक भन्ने पाठसँग सम्बन्धित रहेर केही समय त्यो पाठमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। भाइ बहिनीहरू आफूलाई चाहिने सामग्रीहरू लिएर तयार हुनुहुन्छ भन्ने मलाई लागेको छ। अब भाइ बहिनीहरूलाई के कति जानकारी छ? भर्खरै मात्र हाम्रो देशको राजनीतिक अवस्था परिवर्तन भएको छ। त्यो कुरा कसरी थाहा पाउने होला? अथवा हाम्रो देशमा प्रधानमन्त्री परिवर्तन हुनुभयो, त्यो कुरा कसरी थाहा पाउने होला? र त्यो कुरा भनेको चाहिँ के होला? हो, आजको हाम्रो पाठको शीर्षक नै यस्तै कुराहरूको जानकारीसँग सम्बन्धित सूचना भन्ने रहेको छ। सूचना पाउने हाम्रो हक जुन चाहिँ संविधानले नै निर्दिष्ट गरेको छ, संविधानले तोकेको छ, त्यो संविधानले तोकेको हकको विषयमा आज हामी कुरा गर्छौं। सबैभन्दा पहिला त सूचना भनेको चाहिँ के रहेछ भन्ने कुरा म भाइ बहिनीहरूलाई सोध्छु। सूचना भनेको के भन्नु होला त? हो, भाइ बहिनीहरूले अनुमान गरिसक्नु भएको छ। सूचना के हो भन्ने कुरा अब हामी स्लाइडबाट हेरौँ है त। सूचना चाहिँ तथ्यलाई सूचना मानिदो रहेछ। तथ्याङ्क, समाचार र अभिलेख। मूलभूत रूपमा, मुख्य रूपमा यी 4 वटा कुराहरू तथ्य, तथ्याङ्क, समाचार र अभिलेखलाई हामीले सूचना भनेर भन्दछौँ। तथ्य कस्तो कुरालाई चाहिँ तथ्य भनिदो रहेछ त भन्दा, उदाहरणका लागि हामीले पृथ्वीनारायण शाहको विषयलाई लिने हो भने पृथ्वीनारायण शाह गोरखामा जन्मिएका हुन्, यो कुरा तथ्य रह्यो। भने पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 मा भएको थियो। यो उनको जन्म मिति 1779 चाहिँ तथ्याङ्क भयो। भने हामीले भर्खरै पृथ्वी जयन्ती मनायौं भनेर जहाँबाट हामी सूचना लिन्छौं त्यो चाहिँ समाचार भयो। भाइ बहिनीहरूले पत्र पत्रिका, रेडियो, टेलिभिजनमा यस्ता सूचना समाचारहरू हेर्नुहुन्छ। 2077 साल पौष 27 गते सोमबारका दिन देशैभर पृथ्वीनारायण शाहको 229औं पृथ्वी जयन्ती मनाइयो, उनको जन्म जयन्ती मनाइयो। यो कुनै ठाउँबाट, रेडियोबाट, टेलिभिजनबाट, पत्र पत्रिकामा छापियो भने यो चाहिँ समाचार बन्ने भयो। यदि कुनै पृथ्वीनारायण शाहको समयमा लेखिएको कुनै शिलालेख यदि हामीले भेट्यौं भने त्यस कुरामा लेखिएका सूचना, त्यस विषयमा त्यो शिलालेखमा लेखिएका तथ्यहरू चाहिँ शिलालेखमा भएका तथ्याङ्कहरू चाहिँ अभिलेख हुने भए। यसर्थ सूचना भनेको तथ्य, तथ्याङ्क, समाचार र अभिलेखमा भएका कुराहरू नै हामीले सूचना हो भनेर भन्न सक्छौं। अब यो सूचना चाहिँ हामी कसरी प्राप्त गर्छौं होला त? भाइ बहिनीहरूलाई केही विषयमा जान्न मन भयो। उदाहरणको लागि भाइ बहिनीको जुन वडामा बस्नुहुन्छ, भाइ बहिनीहरूको वडा नम्बरको वडा प्रतिनिधि अथवा वडा अध्यक्ष को हुनुहुन्छ होला भन्ने कुराको जानकारी भाइ बहिनीहरूलाई चाहियो भने त्यो सूचना कसरी प्राप्त गर्ने होला? यो प्रक्रिया हेरौँ है त। ल, सबैभन्दा पहिला हामीलाई चाहिएको विषयवस्तु वडा अध्यक्षको नाम, वडा अध्यक्षको परिचय चाहियो। त्यसका लागि हामीले माध्यम खोज्नु पर्यो। केबाट थाहा पाउने होला त? कुनै व्यक्तिलाई सोधेर पनि त्यो कुरा थाहा हुने रहेछ। घर परिवारको ठुलो मान्छे, आफूभन्दा ठुला मान्छेलाई सोधेर अथवा ओरतिर परतिरका अरू जान्ने मान्छेहरूलाई सोधेर पनि यो कुरा जान्न सकिने रहेछ। त्यस्तै पुस्तक, पत्र पत्रिकामा पनि अन्य सूचनाहरू पुस्तक, पत्र पत्रिकामा पनि छापिने रहेछन्। त्यहाँबाट पनि हामीले सूचना जान्ने रहेछौँ, थाहा पाउने रहेछौँ। रेडियो, टेलिभिजनबाट पनि सूचना, जानकारीहरू, समाचारहरू प्रसारण हुने रहेछन्। त्यस्तै सामाजिक सञ्जाल, फेसबुक, युट्युब, ट्विटर जस्ता, इन्स्टाग्राम जस्ता अहिले त धेरै भाइ बहिनीहरूले पनि यी सामाजिक सञ्जालका माध्यमहरू भाइ बहिनीहरूलाई थाहा छ। यहाँबाट पनि हामीले धेरै सूचना पाउँछौँ। भाइ बहिनीहरूले पनि त्यो माध्यमबाट धेरै सूचना पाउनु भएको होला। त्यस्तै विभिन्न कार्यालयका, विद्यालयका, स्वास्थ्य चौकी, अस्पताल
यस्ता कार्यालयहरू अथवा सार्वजनिक महत्त्वका स्थानहरूमा सूचना पाटी राखिएको हुन्छ र त्यो संस्थासँग सम्बन्धित, त्यो कार्यालयसँग सम्बन्धित विभिन्न सूचना र जानकारीहरू त्यो सूचना पाटीमा राखिएको हुन्छ। त्यो सूचना पाटी पनि यस्तो सूचना प्राप्त गर्ने एउटा माध्यम बन्न सक्छ। यसरी प्राप्तकर्तासम्म विषयवस्तुको जानकारी यी विभिन्न माध्यमहरूबाट पुग्ने रहेछ। यसरी सूचना स्रोतबाट प्राप्तकर्तासम्म सूचना जाने प्रक्रिया हामीले हेऱ्यौँ। अब सूचना आदान प्रदान गर्ने विभिन्न माध्यमहरू चाहिँ के कस्ता होलान्? पहिलेदेखि अहिलेसम्म, उहिले प्राचीन समय भन्छन्, धेरै अगाडिको समय, त्यो समयदेखि अहिलेसम्म के कस्ता माध्यमहरूको प्रयोग गरेर सूचनाको आदान प्रदान हुन्थ्यो होला त? यहाँ मैले केही चित्रहरू लिएर आएको छु, भाइ बहिनीहरू हेरौँ है त। यो परेवा हो, भाइ बहिनीहरूले चिन्नुहुन्छ। यो परेवा कुनै समयमा सूचना आदान प्रदान गर्ने माध्यमका रूपमा प्रयोग गरिन्थ्यो रे। यसले चिठी बोक्ने काम गर्थ्यो रे, एक ठाउँबाट अर्को ठाउँसम्म चिठी बोकेर लान्थ्यो रे। अहिले त परेवाले यो काम गर्दैन, तर कुनै समयमा परेवालाई पनि सूचना आदान प्रदान गर्ने माध्यमका रूपमा प्रयोग गरिन्थ्यो रे। यो चाहिँ यो झ्याम्टा, शङ्ख, त्यस्तै हेरौँ है त। अन्य पहिलेदेखि अहिलेसम्म हामीले हेरौँ त, यो परेवादेखि बिस्तारै बिस्तारै प्रगति हुँदै यो आदान प्रदान गर्ने माध्यमहरू रेडियो, पत्र पत्रिका हुँदै आज हामी इन्टरनेटसम्म आइपुगेका छौँ, सामाजिक सञ्जालसम्म आइपुगेका छौँ। अहिले त सूचना एकैछिनमा, अहिले भएका सूचनाहरू अहिले नै विश्वभर छरिन्छन् र विश्वभरका मानिसहरूले ती सूचनाहरू तत्काल थाहा पाउँछन्। पहिलेको जस्तो अहिले सूचना पाउनलाई गाह्रो पनि छैन। अब हामीले विभिन्न समयमा सूचना आदान प्रदान गर्ने माध्यमहरू कसरी प्रयोग भएछन् त, त्यो कुरा पनि हेरौँ है त। भाइ बहिनीहरूको पाठ्यपुस्तकमा पनि यी कुराहरू दिएको छ। परेवाको कुरा हामीले अघि गऱ्यौँ। अब यो चाहिँ प्राचीन कालको सूचना आदान प्रदान गर्ने माध्यम। प्राचीन काल भनेको उहिले धेरै पहिले, जति बेला प्रविधिको विकास भएको थिएन, पढ्न लेख्न मानिसहरू धेरै जान्दैन थिए, विद्यालयहरू थिएनन्, त्यति बेला कस्तो माध्यमबाट सूचनाको आदान प्रदान हुँदो रहेछ त भन्दा परेवाको माध्यमबाट। यसरी परेवाले चिठी बोक्ने, परेवाले फुल बोक्ने, यस्तो हुने रहेछ। अब त्यति बेलाको परेवा त पक्कै फोटो खिच्ने प्रविधि पनि थिएन होला। यो चाहिँ यसरी परेवाले सूचना आदान प्रदान गर्थ्यो भनेर भाइ बहिनीहरूलाई जानकारी दिनका लागि यो मैले फोटो यहाँ ल्याएको हुँ। अब मध्यकाल र राणाकालमा सूचना आदान प्रदान गर्ने माध्यमहरू के थिए? यो चाहिँ अलिकति विकसित भइसकेको अवस्था थियो। विद्यालयहरू त्यति धेरै नखुलेका, तर पढ्न लेख्न चाहिँ मानिसहरूले जानेको, अनि सञ्चारको पनि कता कति विकसित अवस्था हुँदै गरेको। त्यो अवस्थामा झ्याम्टा अथवा झ्याली पिटेर सूचना आदान प्रदान गर्ने काम गरिन्थ्यो। कुनै पनि स्थानमा, कुनै पनि ठाउँमा केही कार्यक्रम हुने भयो अथवा कुनै त्यस्तो कुराको जानकारी गराउनु पर्यो भने कुनै ठाउँमा गएर झ्याली पिट्ने अथवा झ्याम्टा पिट्ने, अनि त्यो झ्याली झ्याम्टा पिटेपछि के भएको रहेछ भनेर मानिसहरूले त्यता ध्यान दिन्थे र त्यस पछाडि आफ्ना कुराहरू, सूचनाहरू त्यो झ्याली झ्याम्टा पिट्ने स्थानबाट व्यक्तिले दिने गर्दथे। त्यति बेलाको चलन झ्याली झ्याम्टा पिटेर पनि सूचना आदान प्रदान हुन्थ्यो। शङ्ख फुकेर, शङ्ख त्यस्तै बिगुल, शङ्ख पनि बिगुल पनि, काहीँ शङ्ख काहीँ बिगुल फुकेर पनि यसै गरी सूचनाको आदान प्रदान हुने काम हुन्थ्यो। कुनै पनि एउटा ठुलो समूहलाई, गाउँको उदाहरणका लागि कुनै गाउँमा केही कुराको जानकारी गराउनु पर्यो, भोलिको कुनै सूचना सुनाउनु पर्यो, कुनै ठाउँमा भेला हुनका लागि सूचना सुनाउनु पर्यो भने कुनै व्यक्ति जसलाई जिम्मेवारी तोकिएको हुन्छ, जसलाई यो काम गर्न भनेर तोकिएको हुन्छ, ऊ व्यक्तिले शङ्ख अथवा बिगुल फुक्ने र त्यो स्थानबाट, त्यो ठाउँबाट व्यक्तिहरूलाई भोलि यस्तो हुँदैछ है भनेर सबैले सुन्ने गरी त्यसरी जानकारी गराउने काम गर्थ्यो। त्यस्तै दमाहा बजाएर, यो पनि मध्यकाल तथा राणाकालका समयमा सूचना आदान प्रदान गर्ने माध्यम भयो। अर्को चाहिँ हेर्नुहोस् त, कटुवाल घोकाएर। यो कटुवालको चलन चाहिँ आज पनि छँदैछ। हामीले यो रुकुम जिल्लामा भएको एउटा टेलिभिजन प्रसारण, कटुवाल प्रथा भन्ने टेलिभिजन प्रसारणबाट यो चित्र यहाँ ल्याइएको छ। भाइ बहिनीहरूले पनि युट्युबमा गएर खोज्नुभयो भने, कटुवाल प्रथा भनेर खोज्नुभयो भने
कटुवाल प्रथा कहाँ कहाँ रहेछ, यो कटुवाल प्रथा भनेको के रहेछ भन्ने कुरा भाइ बहिनीहरूले थाहा पाउनुहुन्छ। त्यहाँ चाहिँ एकजना कुनै व्यक्ति, गाउँको कुनै एकजना व्यक्तिलाई सूचना दिनका लागि, कुनै कुराको सूचना गराउनका लागि उसलाई जिम्मेवारी तोकिएको हुन्छ। त्यो जिम्मेवारी लिने व्यक्तिको पद चाहिँ कटुवाल भन्ने हो। त्यो पद, कटुवाल पद पाउने व्यक्तिले त्यो क्षेत्रभरि, त्यो गाउँभरि सूचनाको आदान प्रदान गर्ने काम गर्छ। यो चाहिँ यस्तो प्रथालाई कटुवाल प्रथा भनिन्छ। पहिले त अझै धेरै थियो, अहिले पनि यो कटुवाल प्रथा चाहिँ प्रचलनमै रहेको पाइन्छ। अब हामीले प्राचीनकालको कुरा हेऱ्यौँ, त्यस्तै मध्यकाल र राणाकालको कुरा हेऱ्यौँ। अहिलेको अवस्थामा चाहिँ के छ, भाइ बहिनीहरूलाई यो कुरा थाहा छ। अहिलेको अवस्थामा सूचना आदान प्रदान गर्ने माध्यमहरू के छन् भन्ने कुरा भाइ बहिनीहरूलाई थाहा छ। यो हो, भाइ बहिनीहरूलाई थाहा भइसकेको छ। विभिन्न पत्रपत्रिकाहरू, अहिले त अनलाइन पत्रपत्रिका पनि आउँछन्। यो कागजमा छापिएको पत्रपत्रिकाको चलन अब बिस्तारै कम हुँदै गइसकेको छ। अनलाइन पत्रपत्रिका अथवा छापिएको पत्रपत्रिकाबाट पनि हामीले समाचार सूचनाहरू पाउन सक्छौँ। त्यस्तै यहाँ हेर्नुहोस् त, धेरै मानिसहरू बसेर टिभी हेरिरहनु भएको छ। यो टिभीले पनि समाचार सूचनाहरू दिने काम गर्छ। टिभी पनि आधुनिक प्रविधिसँग सम्बन्धित सूचना आदान प्रदान गर्ने उपकरण हो। रेडियो, अहिले चाहिँ रेडियो अलिक कम प्रयोग हुन थालेको छ। पहिले रेडियोबाट धेरै प्रकारका सूचनाहरू, सरकारी सन्देशहरू, सूचनाहरू पनि रेडियोबाट आउँथे। कुनै जागिर खुलेको कुराको जानकारी पनि रेडियोबाट आउँथ्यो। अचेल चाहिँ अलिक कम भएको छ, तर पनि रेडियो पनि सूचना आदान प्रदान गर्ने एउटा बलियो माध्यम चाहिँ हो। अर्को चाहिँ यो इन्टरनेटको प्रयोग। अहिले इन्टरनेटको प्रयोग गरेर विभिन्न स्थानमा भएका, विभिन्न ठाउँमा, विश्वका कुनै पनि कुनामा भएको सूचना सजिलै हामीले जानकारी लिन सक्छौँ, तत्कालै जानकारी लिन सक्छौँ। यो सामाजिक सञ्जालको प्रयोग अहिले अत्यधिक भइरहेको छ। भाइ बहिनीहरूले पनि यसको प्रयोग गर्नुहुन्छ होला र त्यहाँबाट पनि सूचना हामीले लिन सक्छौँ अथवा पठाउन पनि सक्छौँ। र अर्को चाहिँ सूचना पार्टी। अघि नै मैले भने भाइ बहिनीहरूको विद्यालयमा पनि सूचना पार्टी राखिएको होला। विद्यालयसँग सम्बन्धित केही सूचनाहरू, जानकारीहरू सूचना पार्टीमा टाँसिन्छन् होला। भाइ बहिनीहरूको विद्यालयले पनि सूचना पार्टीको प्रयोग गर्दैछ भने जस्तै अन्य कार्यालयहरूले पनि आफ्ना कार्यालयसँग सम्बन्धित सूचनाहरू, जानकारीहरू सूचना पार्टीमा टाँसेर अरूलाई सन्देश दिने काम गर्छ। अब हामीले आजको मूल विषय चाहिँ सूचनाको हक हो। यस्तो धेरै सूचना, यो जुन हामीले अहिले छलफल गऱ्यौँ, यस्तो सूचनाहरू हामीले कस्तो सूचना पाउनुपर्छ, त्यो सूचना किन महत्त्वपूर्ण छ, यी कुराहरू भाइ बहिनीहरूसँग अबको हामी योभन्दा पछाडिको श्रृङ्खलामा छलफल गर्छौँ। सूचनाको हक, सूचनाको हक भनेको के हो, त्यो विषयमा पहिलो कुरा गरौँ है त। सूचनाको हक म पढेर सुनाउँछु भाइ बहिनीहरूलाई, भाइ बहिनीहरू पनि सँगसँगै पढ्नु होला है त। सूचनाको हक भनेको सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकार हो। फेरि म पढ्छु है त। सूचनाको हक भनेको सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने हक हो। सार्वजनिक निकाय भनेको के रहेछ त्यो कुरा हामी अहिले हेर्छौँ नै। सबैको चासो हुने विषयवस्तुहरू, जुन चाहिँ सबैका लागि काम गर्ने निकायहरू, कार्यालयहरू छन्, ती कार्यालयहरूसँग हामीले हाम्रो चासो रहेका विषयवस्तुहरूमा सूचना पाउने हक हाम्रो रहेको छ। अब योभन्दा पछाडिको वाक्य म पढ्छु है त। यसले सार्वजनिक निकायमा रहेको कुनै पनि लिखत सामग्री वा त्यस्ता निकायको काम कारबाहीको अध्ययन वा अवलोकन गर्ने, प्रमाणित प्रतिलिपि प्राप्त गर्ने जस्ता अधिकारलाई बुझाउँछ। हामीले के गर्न पाउने रहेछौँ भन्दा, ती सार्वजनिक निकायमा रहेका कुनै पनि लिखित सामग्री, लेखिएर राखिएको सामग्री, त्यस्तै अन्य सामग्रीहरू र त्यस्ता निकायले गर्ने काम कारबाहीहरू, के कस्तो काम गर्छ, के कस्तो सेवा दिन्छ, के कस्तो वस्तुहरू त्यसले हामीलाई उपलब्ध गराउँछ, यस्ता कुराहरूको जानकारी र त्यस्तो वस्तु तथा सेवा, त्यस्तै त्यो कार्यालयले गर्ने विभिन्न काम कारबाहीको अध्ययन र अवलोकन गर्नका लागि पनि हामीले त्यो हाम्रो अधिकारभित्र पर्दछ भने, त्यो संस्थाले गर्ने विभिन्न प्रकारका कामहरूको हामीले यस्तो काम गऱ्यौँ भन्ने कुराको जानकारी अथवा हामीले मागेको कुनै पनि जानकारीलाई प्रमाणित गरेर त्यहाँको अधिकारीले, त्यहाँको कुनै कर्मचारीले हामीलाई दिने काम गर्छन् र त्यो चाहिँ हाम्रो अधिकारभित्र पर्दछ। यसको विषयमा अरू हामी योभन्दा पछाडि अझ बढी छलफल चर्चा गर्नेछौँ।
अब मौलिक हकका रूपमा कस्ता कस्ता सूचनाको हामीले मौलिक हकका रूपमा सूचनाको हक त अहिले भन्यौँ। यो सूचनाको हक कति महत्त्वपूर्ण अधिकार अथवा हक हो? हक र अधिकार भनेको एउटै हो, भाइ बहिनीहरूलाई थाहा छ। सूचनाको हक भनेको कति महत्त्वपूर्ण हक हो अथवा अधिकार हो भन्ने कुरा अब हेरौँ। हाम्रो देशको संविधानले महत्त्वपूर्ण नागरिकका महत्त्वपूर्ण अधिकारहरूलाई नागरिकका लागि महत्त्व हुने खालका अधिकारहरूलाई विशेष अधिकार मानेर मौलिक हक भनेर संविधानमै लेखेको छ। त्यसरी संविधानमै लेखिएका मौलिक हकहरूलाई हामी महत्त्वपूर्ण अधिकार अथवा नागरिकका महत्त्वपूर्ण हकहरू भनेर भन्छौँ। यो सूचनाको हक पनि संविधानको धारा 27 मा भाग 3 अन्तर्गतको मौलिक हक भाग 3 मा दिएको छ र त्यसको धारा 27 मा सूचनाको हक सम्बन्धी व्यवस्था गरिएको छ। त्यहाँ के लेखिएको छ भने म फेरि पनि पढेर सुनाउँछु है त। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ। हरेक नागरिकलाई, देशका हरेक नागरिकलाई आफ्नो सरोकारको र सार्वजनिक सरोकारको, आफ्नो व्यक्तिगत सरोकारको र सार्वजनिक अरू धेरै मानिसहरूको साझा सरोकारको कुनै पनि विषयको सूचना माग्न पाउने हक अथवा अधिकार हुनेछ भनेर संविधानमै लेखिएको छ। तर अर्को कुरा विचार गर्नुपर्ने कुरा चाहिँ, तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन। तर कतिपय सूचना चाहिँ दिन नमिल्ने खालका पनि हुने रहेछन्। त्यसले फाइदाभन्दा बेफाइदा गर्ने रहेछ। हो यस्तो अवस्थामा चाहिँ सूचनाको हक सबै सूचनाको हक अन्तर्गत परे तापनि केही त्यस्ता जानकारी सूचनाहरू चाहिँ दिन नमिल्ने पनि रहेछन्। ती दिन नमिल्ने भनेर तोकिएकादेखि बाहेकका सूचना दिन चाहिँ कुनै पनि संस्था, सङ्घ, निकाय, कुनै पनि कार्यालयले इन्कार गर्न मिल्दैन। त्यो चाहिँ हामीले सूचनाको हक अन्तर्गत त्यो संस्था, त्यो निकायबाट हामीले त्यस्ता कुराहरूको सूचना पाउनै पर्छ। त्यो चाहिँ संविधानले नै तोकेको अधिकार हो। त्यसकारण अब सारांशमा के भनौँ भने, नागरिक सूचनाको हक भनेको चाहिँ देशका नागरिकहरूले सार्वजनिक अथवा व्यक्तिगत चासोका विषयवस्तुहरूसँग सम्बन्धित सूचनाहरू सार्वजनिक निकायबाट प्राप्त गर्ने अधिकार नै सूचनाको हक हो। हामीले सार्वजनिक निकायबाट प्राप्त गर्ने सूचनाहरू जसरी पनि प्राप्त गर्नुपर्छ, अधिकार हाम्रो अधिकार हो भन्ने कुरा हामीले पनि बुझ्नु पर्यो। अब यस्तो सूचनाको हकलाई कार्यान्वयन गर्नका लागि अझ बढी प्रभावकारी, अझ बढी राम्ररी सूचनाको हक जनताहरूले, नागरिकहरूले पाउनुहोस् भनेर राष्ट्रिय सूचना आयोग भन्ने एउटा आयोग सरकारले गठन गरेको छ र त्यसको मूल नारा नै सूचनाको अधिकार लोकतन्त्रको आधार भनेर लेखिएको छ। हेर्नुहोस् त, सूचनाको अधिकार लोकतन्त्रको आधार भनेर यहाँ लेखिएको छ। यसको मतलब हामीलाई सूचनाको अधिकार राज्यले नै उपलब्ध गराएको छ, राज्यले नै दिएको छ। यदि सूचनाको अधिकार हामीले उपयोग गर्यौँ भने, हामीले प्रयोग गर्यौँ भने त्यस्तो अवस्थामा चाहिँ लोकतन्त्रलाई दोहोरो बनाउँछ भनेर भनिएको छ। यसको मूल नारा नै सूचनाको अधिकार लोकतन्त्रको आधार भन्ने रहेको छ। अब अघिदेखि हामीले भन्दै गरेको सार्वजनिक निकायहरू भनिरहेका थियौँ नि भाइ बहिनीहरूलाई, ती सार्वजनिक निकायहरू के कस्ता निकायहरूलाई सार्वजनिक निकाय भनिदो रहेछ भन्ने कुरा भाइ बहिनीहरूलाई पनि लागेको होला। अब केही सार्वजनिक निकायहरूको उदाहरण मैले यहाँ लेखेर ल्याएको छु, भाइ बहिनीहरूलाई देखाउँछु है त। ल, सबैभन्दा नजिकमा रहेको भाइ बहिनीहरूको पालिका कार्यालय। भाइ बहिनीहरू नगरपालिकामा अथवा गाउँपालिकामा बस्नुहुन्छ, त्यो नगरपालिका अथवा गाउँपालिकाको कार्यालय छ, त्यसले पनि हामीलाई सूचना दिनुपर्छ। त्यो कार्यालयले पनि कार्यालयसँग सम्बन्धित हाम्रो व्यक्तिगत सरोकारका अथवा त्यो नगरपालिकाभित्रका नागरिकहरूको सरोकारका सूचना जानकारीहरू त्यो पालिकाले हामीलाई दिनुपर्छ। त्यस्तै हाम्रो नजिकै वडा कार्यालय पनि छ। हामी जुन वडामा बस्छौँ त्यो वडाको वडा कार्यालय पनि छ, त्यो पालिका अन्तर्गत रहन्छ र वडा कार्यालयमा पनि वडा कार्यालयले गर्ने कामहरू लगायतका कुराहरू हामीले सूचनाको हक अन्तर्गत त्यो जानकारी हामीले लिन सक्छौँ। त्यस्तै यहाँ उदाहरणका लागि हामीले रेड क्रस राख्यौँ, अन्तर्राष्ट्रिय राष्ट्रिय गैर सरकारी संस्थाहरू एनजिओ आइएनजिओ भन्छौँ नि, हो त्यस्तै एनजिओ आइएनजिओका कार्यालयहरू हाम्रो वरिपरि छन् भने, हाम्रो स्थानीय स्तरमा छन् भने ती गैर सरकारी राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी एनजिओ आइएनजिओहरूको पनि हामीले सूचना लिन सक्छौँ। ती पनि सार्वजनिक निकाय अन्तर्गत पर्दछन्। अब हामीले पढ्दै गरेको विद्यालय, भाइ बहिनीहरूको विद्यालय पनि सार्वजनिक निकाय नै हो।
त्यसले पनि त्यो सार्वजनिक निकाय भएको कारणले हामीले त्यो निकायबाट पनि सूचनाको हक अन्तर्गत सूचनाको माग गर्न सक्छौँ। अस्पताल स्वास्थ्य चौकी यसको पनि सार्वजनिक निकाय नै भएको कारणले सार्वजनिक निकायले दिने सूचनाहरू यसले पनि दिनुपर्छ। अन्य सरकारी कार्यालयहरू, अन्य धेरै सरकारी कार्यालयहरू छन्, ती सबै सरकारी कार्यालयहरू सार्वजनिक निकायहरू नै हुन्। त्यस्तै अघि हामीले भने जस्तै हामीले एनजिओ आइएनजिओ भनेका थियौँ, त्यस्तै अन्य धेरै हाम्रोमा टोल सुधार समिति होला अथवा अन्य त्यस्तै विभिन्न समितिहरू होलान् जसले चाहिँ सार्वजनिक सेवा दिन्छ। त्यस्ता सङ्घ संस्थाहरूलाई पनि हामीले सार्वजनिक निकाय भनेर भन्छौँ। र राजनीतिक दलहरू, भाइ बहिनीहरूको स्थानीय स्तरमा पनि यस्ता राजनीतिक दलहरूको कार्यालय होला। ती राजनीतिक दलहरूले पनि केही न केही कार्यक्रम चलाएका होलान्। यस्तो अवस्थामा तिनीहरूले दिने सेवाका विषयमा अथवा ती कार्यालयहरूसँग सम्बन्धित, ती राजनीतिक दलहरूसँग सम्बन्धित विभिन्न कुराहरू हामीले सूचनाको हक अन्तर्गत जानकारी दिन सक्छौँ। अब हामीले के कस्ता विषयहरू चाहिँ सूचना, के कस्ता विषयवस्तुहरू हामीले लिने सूचना अन्तर्गत पर्छन् त? केही नमुना विषयवस्तुहरू हेरौँ है त। अब हामीले अघि नै भर्खरै सार्वजनिक निकायहरू के हुन् भनेर त हेऱ्यौँ। ती सार्वजनिक निकायले के कति आम्दानी गर्छन् र के कति खर्च गर्छन् त्यो जानकारी, त्यो सूचना लिने हाम्रो अधिकार हो। हामीले सूचना लिन सकिने विषयवस्तुहरू अन्तर्गत सार्वजनिक निकायको आम्दानी खर्चको विवरण लिन सक्छौँ। त्यस्तै सार्वजनिक निकायले गर्ने काम, के कस्ता कामहरू ती सार्वजनिक निकायहरूले गर्छन् भन्ने कुराको पनि जानकारी लिन सक्छौँ। सार्वजनिक निकायका कर्मचारी र उनीहरूको जिम्मेवारीको विवरण, त्यस्ता सार्वजनिक निकायहरूमा के कस्तो कर्मचारीहरूको सङ्ख्या छ, के कस्तो पदमा काम गर्नुहुन्छ र उहाँहरूको जिम्मेवारी के कस्तो कामको लागि उहाँहरूलाई खटाइएको छ, जिम्मेवारी दिएको छ, त्यो कुरा पनि हामीले माग्न सक्छौँ। सार्वजनिक निकायको स्वामित्वमा रहेको नगद तथा जिन्सीको विवरण, कुनै पनि सार्वजनिक निकायसँग रहेको नगद रहेको हुनसक्छ, ब्याङ्कमा ब्याङ्क ब्यालेन्स रहेको हुनसक्छ, त्यस्तै जिन्सी सामग्रीहरू पनि रहेका हुन सक्छन्, फर्निचरहरू रहेका हुन सक्छन्, कम्प्युटर रहेको हुनसक्छ, त्यो सार्वजनिक निकाय अन्तर्गत सवारी साधनहरू रहेका हुन सक्छन्। यी विषयमा पनि हामीले जानकारी लिन सक्छौँ। अब सबैभन्दा भाइ बहिनीहरूलाई सबैभन्दा बढी जानकारी त आफ्नै विद्यालयको विषयमा होला, तर पनि सबै जानकारी भाइ बहिनीहरूलाई पनि नहुन सक्छ। अब विद्यालयका विषयमा भाइ बहिनीहरूले जान्नै पर्ने कुराहरू पनि हो। आफ्नो विद्यालयको विषयमा हामीले जानेनौँ भने अरू निकायको बारेमा जान्न त झन् गाह्रो होला। अब हाम्रो विद्यालयबाट चाहिँ के कस्ता सूचनाहरू लिन सकिन्छ त, त्यो कुरा पनि हेरौँ है त। सबैभन्दा पहिला चाहिँ विद्यालयमा कुन शिक्षकले कुन विषय पढाउनुहुन्छ, विषय शिक्षकको नाम थाहा पाउनु पर्यो, त्यो त भाइ बहिनीहरूलाई पनि चाहिन्छ। त्यस्तै विद्यालयमा कस्ता कस्ता विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको छ। हरेक विद्यालयले कुनै न कुनै प्रकारको छात्रवृत्ति प्रदान गर्छन्। अब भाइ बहिनीहरूको स्कुलमा चाहिँ, भाइ बहिनीहरूको विद्यालयमा चाहिँ के कस्ता विद्यार्थीहरूलाई छात्रवृत्ति दिने चलन रहेछ, त्यो पनि भाइ बहिनीहरूले बुझ्नुपर्छ। त्यो पनि हाम्रो अधिकारभित्र पर्छ। विद्यालयमा कति विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिएको छ, भाइ बहिनीहरूको विद्यालयमा कति विद्यार्थीहरू हुनुहुन्छ र तीमध्ये कस्ता कस्ता विद्यार्थीहरू कतिजनालाई छात्रवृत्ति प्रदान गरिएको छ र छात्रवृत्ति के प्रदान गरिएको छ, नगद प्रदान गरिएको छ कि अथवा कापी कलम प्रदान गरिएको छ अथवा विद्यालय पोसाक दिएको छ कि के दिएको छ, त्यो विषयमा पनि भाइ बहिनीहरूले जानकारी लिन सक्नुहुन्छ। त्यस्तै विद्यालयमा वर्षभरिमा के कति आम्दानी हुन्छ, आम्दानीका स्रोतहरू के हुन्, कुन कुन ठाउँबाट आम्दानी हुन्छ, यो कुरा पनि भाइ बहिनीहरूले जानकारी लिन सक्नुहुन्छ। आम्दानीको कुरा मात्रै होइन, खर्चको कुरा पनि भाइ बहिनीहरूले जानकारी लिन सक्नुहुन्छ। अनि विद्यालयमा वर्षभरिमा के कस्ता कार्यक्रमहरू कहिले कहिले सञ्चालन गरिन्छन्, गत साल बितेको साल के कस्ता कार्यक्रमहरू सञ्चालन गरिए र नियमित रूपमा के कस्ता कार्यक्रमहरू सञ्चालन गर्ने विद्यालयको योजना छ, त्यो कुरामा पनि भाइ बहिनीहरूले जानकारी लिन सक्नुहुन्छ। अब अहिलेसम्म जानकारी लिनुभएको छैन भने भाइ बहिनीहरूले यी कुराहरूको जानकारी लिन सक्नुहुन्छ। अब यो भाइ बहिनीहरूका लागि पनि आवश्यक कुरा हो। यस विद्यालयको कुरा मात्रै होइन, वडा कार्यालयमा गएर यी कुराको जानकारी भाइ बहिनीहरूले आवश्यक पर्ने कुराहरूको जानकारी वडा कार्यालयबाट लिन सक्नुहुन्छ, नगरपालिकाबाट लिन सक्नुहुन्छ, गाउँपालिकाबाट लिन सक्नुहुन्छ जहाँ भाइ बहिनीहरूको बसोबास छ। त्यस्तै भाइ बहिनीहरूको नजिकै स्वास्थ्य चौकी होला, अस्पताल होला, त्यहाँबाट पनि लिन सक्नुहुन्छ। विविध
सार्वजनिक सेवा दिने भनेर हामीले जुन अगाडि हेऱ्यौँ, ती विभिन्न सार्वजनिक सेवा दिने निकायहरू छन्। ती निकायहरूको बारेमा भाइ बहिनीहरूले बुझेर ती निकायहरूले दिने सेवा चाहिँ भाइ बहिनीले लिन सक्नुहुन्छ। अब सूचनाको हक सम्बन्धी कानुन बमोजिम प्रवाह गर्नुपर्ने नभइएका सूचना र जानकारीहरू हामीले अगाडि नै एउटा कुरा हेरेका थियौँ है। सूचनाको हकमा संविधानमा भएको व्यवस्था चाहिँ सबै जानकारी सूचनाहरू राज्यले दिनुपर्छ, निकायहरूले सार्वजनिक निकायहरूले दिनुपर्छ। तर केही त्यस्ता अधिकार सूचनाको अधिकारभित्र नपर्ने कुराहरू पनि छन्। बाध्य बनाउनु हुँदैन केही सूचनाहरू दिन भनेर हामीले भनेका थियौँ नि। हो, ती विषयवस्तु चाहिँ कस्ता हुन्, कस्ता विषयवस्तुहरूलाई चाहिँ हामीले सूचनाको हक अन्तर्गत नपर्ने भनेर मान्न सक्छौँ त, ती कुराहरू पनि हेरौँ। राष्ट्रिय एकता र सुरक्षामा असर पार्ने, यदि कुनै पनि त्यस्ता सार्वजनिक निकायबाट दिने त्यस्ता सूचनाहरूले राष्ट्रिय एकता र सुरक्षामा असर पार्छ भने त्यस्ता सूचनाहरू हामीले माग गरे पनि नदिन सक्छ, त्यस्ता निकायले नदिन सक्छन्। त्यसपछि जातीय सद्भावमा असर पार्ने अनि अनुसन्धानलाई प्रभावित पार्न सक्ने, यदि हामीले मागेको सूचनाले भइरहेको अनुसन्धानलाई प्रभावित पार्न सक्ने छ भने त्यो प्रभावित पार्न सक्ने छ, त्यसकारण नदिएको भनेर हामीलाई नदिन सक्छन्। आर्थिक तथा व्यापारिक सरोकारलाई बिगार्ने, यदि कुनै पनि त्यस्ता सार्वजनिक निकायको आर्थिक तथा व्यापारिक सरोकारलाई असर गर्ने, प्रभाव पार्ने यदि त्यस्तो रहेछ हामीले लिएको सूचनाले भने त्यो सूचना नदिन पनि सक्छन्। त्यस्तै अरूको व्यक्तिगत गोपनीयता हनन हुने, फेरि गोपनीयताको हक पनि छ। हामीले हाम्रो कुरा चाहिँ सबैलाई भन्नुपर्छ भन्ने पनि छैन। यदि कसैको व्यक्तिगत गोपनीयता, हामीले मागेको सूचनाले कसैको व्यक्तिगत गोपनीयता भङ्ग हुने रहेछ भने, हनन हुने रहेछ भने त्यो सूचना पनि हामीले माग गरे तापनि नपाउन सकिन्छ। यीदेखि बाहेक सबै सूचनाहरू हामीले माग गरेर पाउन सक्छौँ। अब मसँग एउटा भाइ बहिनीहरूको पुस्तकमा दिएको चौतारी गाउँको कथा छ। भाइ बहिनीहरूको पुस्तकमा पनि यो चौतारी गाउँको कथा दिएको छ। भाइ बहिनीहरूले त्यहाँ पनि हेर्नुभएको छ होला। मैले पनि यसलाई बुदागत रूपमा यहाँ ल्याएको छु। चौतारी गाउँमा त्यहाँका जनताहरू एकदमै जागरुक, चलाख र जिम्मेवार भएर लाग्नु भएको छ र उहाँहरूको त्यो चलाखीले गर्दा, त्यो जागरुकताले गर्दा पिच हुन बाँकी रहेको 1 किलोमिटर पनि पिच भएको छ। उहाँहरू यदि सूचनाको हक मैले लिन पाउँछु भन्ने कुरा उहाँहरूलाई थाहा भएको थिएन भने उहाँहरूले 1 किलोमिटर सडक उहाँहरूको बन्दैन थियो। कसरी त्यो सडक बनेछ, उहाँहरूले सूचनाको हकलाई कसरी प्रयोग गर्नुभएछ, अब यो कथामा हेरौँ है त। त्यो कथाको सुरुवातमै दिएको छ। गाउँमा सुरु भएको सडक निर्माणको काम अचानक रोकिएको। गाउँमा सडक, चौतारी गाउँ भन्ने ठाउँमा, चौतारी गाउँमा सडक निर्माणको काम भइरहेको थियो, तर अचानक रोकियो। अनि किन रोकियो होला भनेर गाउँलेहरूलाई त्यो विषयमा जान्न मन लाग्यो र गाउँलेहरू मिलेर जिल्ला सडक कार्यालयमा बुझ्न जानुभयो। अनि कार्यालयमा एकजना कर्मचारीलाई भेट्नुभयो र उहाँले किन रोकिएको भनेर गाउँलेहरूले सोद्धा बजेट सकिएकोले काम हुन सकेन, योभन्दा अगाडि काम हुन सकेन भनेर काम रोकिएको कुरा उहाँले जानकारी दिनुभयो। काम रोकिएको कारण चाहिँ बजेट सकिएर बजेट अभाव भएका कारणले, नपुग भएका कारणले भनेर उहाँले भन्नुभयो। तर 4 किलोमिटर सडक बनाउन आएको बजेट 3 किलोमिटर पनि नबनाई कसरी सकियो होला भनेर गाउँलेहरूलाई उहाँ त्यो कर्मचारीले भनेको कुरा विश्वास नै लागेन। 4 किलोमिटर बनाउन भनेर आएको छ बजेट भन्ने कुरा त उहाँहरूलाई थाहा थियो, तर 3 किलोमिटर नबनाउँदै सकियो भनेपछि उहाँले चाहिँ गलत कुरा पो भन्नुभएको छ कि भन्ने कुरा लाग्यो गाउँलेहरूलाई र त्यो कुरालाई विश्वास गरेनन्। यसै विषयमा बुझ्न गाउँलेहरू त्यो सडकको काममा लाग्नुभएका इन्जिनियरलाई भेट्नलाई पुगे र गाउँका मानिसहरूले इन्जिनियरलाई भेटेर पनि त्यही कुरा सोध्नुभयो होला र इन्जिनियर र कर्मचारीले सडक निर्माण कार्य रोकिनेको खास कारण, चित्तबुझ्दो कारण भन्नै सक्नु भएन। इन्जिनियर कर्मचारीले त अगाडि नै भन्नुभएको थियो, बजेट सकिएर भन्नुभएको थियो, तर गाउँलेहरूले त्यसलाई चित्त बुझाएनन् र थप अन्य केही कारण उहाँहरूले भन्न सक्नु भएन। त्यस पछाडि गाउँलेहरूले सडकमा कति रकम आएको थियो, के कामका लागि कति खर्च भयो भन्ने जानकारी मागेका थिए। त्यो मागेको जानकारी प्राप्त हुन सकेन, पाउन सकेनन् उनीहरूले। त्यस पछाडि कर्मचारीले यसरी आयोजनाको विवरण दिन मिल्दैन भनेर भने। उहाँहरूले माग्नुभयो। उहाँहरूले माग्नुभएको चाहिँ रकम कति आयो, के कामका लागि कति रकम खर्च भयो र अब कति रकम बाँकी छ भनेर माग गर्नुभयो। तर कर्मचारीले यो यसरी तपाईँहरूले माग्दाखेरि दिन मिल्दैन भनेर भन्नुभयो।
अब त्यसपछि गाउँलेहरूले सडक निर्माणका सबै जानकारी पाऊँ भनी त्यस कार्यालयका सूचना अधिकारीलाई निवेदन लिए। उहाँले लेखेर निवेदन दिनुभयो, हाम्रो यी कुराहरूको जानकारी हामीलाई दिनुहोस् भनेर कार्यालयका सूचना अधिकारीलाई निवेदन दिए। सूचना अधिकारीले पनि सूचना दिन मान्नु भएन। अब सूचना दिन नमानेपछि कार्यालय प्रमुखलाई निवेदन दिनुभयो। गाउँलेहरूले कार्यालय प्रमुखलाई सूचना अधिकारीले पनि जानकारी दिनु भएन, इन्जिनियरले पनि चित्त बुझ्दो जवाफ दिनु भएन, अरू कर्मचारीले पनि हामीलाई चित्त बुझाउनु भएन। यसको लिखित जवाफ हामीले पाउनु पर्यो भनेर, हाम्रो त सूचनाको हक हो भनेर उहाँहरू कार्यालय प्रमुखसँग माग गर्न जानुभयो। र कार्यालय प्रमुखले इन्जिनियर र लेखापालबाट सडक निर्माणसँग सम्बन्धित सबै कागजात मगाएर हेर्नुभयो। के कति खर्च भएको रहेछ, अपुग साँच्चै भएको हो कि अथवा बैमानी भएको छ कि भनेर उहाँले कागजात मगाएर हेर्नुभयो। तर कागजात मगाएर हेर्दा त 1 किलोमिटर सडक बनाउन पुग्ने रकम त अझै ब्याङ्कमा जम्मा रहेछ। त्यहाँ त बैमानी गर्न खोज्नु भएको रहेछ उहाँहरूले। 1 किलोमिटर सडक बन्ने पैसा चाहिँ उहाँहरूले छैन भनेर त्यत्तिकै ब्याङ्कमा थन्क्याएर राख्नु भएको रहेछ। गाउँलेहरूलाई त यसले गर्दा त गाउँलेहरूको सडक त नबन्ने भयो। अब यस पछाडि कार्यालय प्रमुखले ठेकेदारलाई बोलाएर काम पुरा गर्न निर्देशन दिनुभयो र गाउँलेहरूको त्यो चलाखीले गर्दा 1 महिनामा सडक निर्माण काम सम्पन्न भयो। त्यो जुन बाँकी थियो 1 किलोमिटर त्यो पनि 1 महिनाभित्रै सम्पन्न भयो। यसरी यदि गाउँका मानिसहरू चलाक भएमा, सूचनाको हक प्रयोग गरेमा हाम्रो ठाउँमा पनि हामीले विकास निर्माणका कामहरू गर्न सक्छौँ। कुनै पनि व्यक्तिले खराब नियत राखेर यदि काम गर्दैन अथवा त्यहाँबाट उसले कुनै फाइदा लिन खोज्छ भने त्यो फाइदा लिन पाउँदैन। हामीले त्यसमा सचेत हुनुपर्छ। भाइ बहिनीहरूको पनि वडा कार्यालयमा यस्ता भाइ बहिनीहरूको पनि गाउँपालिकामा, नगरपालिकामा यस्ता विकासका धेरै कामहरू भएका होलान्। त्यहाँ के कति खर्च भयो, के कति बाँकी छ, त्यसका लागि कति बजेट छुट्याइएको थियो, यस विषयमा जानकारी भाइ बहिनीहरूले पनि राख्नुभयो भने यसरी नै चौतारी गाउँ जस्तै भाइ बहिनीहरूकोमा पनि कतै त्यस्तो त भएको छैन। भाइ बहिनीहरूले पनि यसमा चासो दिनु होला। भाइ बहिनीहरूको गाउँ यसो गर्नुभयो भने 2-4 जना भाइ बहिनीहरूले गरेको त्यो चलाखीले गर्दा गाउँ पुरै विकसित हुन सक्छ। अब सूचनाको हक कार्यान्वयनमा सार्वजनिक निकायको दायित्व। सार्वजनिक निकाय भनेर जसलाई भनेका छौँ हामीले, ती निकायहरूले चाहिँ कसरी सूचनाको हक कार्यान्वयन गर्ने कुरामा उनीहरूले के कस्तो दायित्व निर्वाह गर्नुपर्छ, उनीहरूको चाहिँ के हुन्छ त भूमिका, उनीहरूको काम के हुन्छ भन्ने कुरा अब हामी हेरौँ। सार्वजनिक निकाय भनेको हामीले हेरिसकेका छौँ। ती सार्वजनिक निकायहरूले के कस्तो भूमिका निर्वाह गर्नुपर्छ सूचनाको हक कार्यान्वयनमा भन्ने कुरा हेरौँ है त। सार्वजनिक चासो र विकासका कामसँग सम्बन्धित सबै सूचना र जानकारी सुरक्षित राख्नुपर्छ र कुनै नागरिकले नियमानुसार माग गरेमा उपलब्ध गराउनुपर्छ। जे जस्ता कामहरू भएका छन् सार्वजनिक निकाय मार्फत ती कामको विवरण चाहिँ सुरक्षित राख्नुपर्छ र त्यो कसैले मागेमा त्यो माग भएअनुसार, नियमअनुसार माग भएमा त्यो सूचना जानकारी हामीले उपलब्ध गराउनुपर्छ भनेर सार्वजनिक निकायले बुझ्नु पर्यो। त्यस्तै प्रत्येक सार्वजनिक निकायले आफ्नो निकायसँग सम्बन्धित सूचना व्यवस्थापन गर्न तथा सरकारवालाले मागेको सूचना उपलब्ध गराउन सूचना अधिकारीको व्यवस्था गर्नुपर्छ। कार्यालयहरूले सबैसँग त सूचना जानकारी हुँदैन। कुनै एकजना व्यक्तिलाई कार्यालयसँग सम्बन्धित सबै सूचनाहरू प्रदान गर्न र सूचना सङ्ग्रह गरेर समेटेर राख्नका लागि व्यवस्था गर्नुपर्छ। यहाँ मैले एउटा फोटो खिचेर ल्याएको छु। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको कार्यालयको सूचना अधिकारी। यहाँ हेर त, हेर्नुहोस् त भाइ बहिनीहरू, यो कार्यालयसँग सम्बन्धित, यो पनि सार्वजनिक निकाय अन्तर्गत पर्ने कार्यालय हो। योसँग सम्बन्धित सूचना दिनका लागि यहाँ सूचना अधिकारी भनेर तोकिएको छ। यो कार्यालयमा सूचना अधिकारी तोकिए जस्तै अन्य कार्यालयहरूमा पनि सूचना अधिकारी भनेर तोक्नुपर्छ र अरू सेवा लिने मानिसहरूले, जानकारी लिने मानिसहरूले सूचना अधिकारीलाई नि भेट्छन् र सूचना अधिकारीलाई भेटेर आफूलाई आवश्यक परेको जानकारीहरू लिन सक्छन्। अब हामी भनेको सरकारवाला, हामीले चाहिँ के हाम्रो दायित्व हुन्छ त सूचनाको हक कार्यान्वयन गर्ने कुरामा, यो कुरा पनि हेरौँ। सार्वजनिक चासो र विकासका कामका बारेमा सधैँ चासो राख्नुपर्छ। हाम्रो त्यो सूचनाको हक हामीले माग्ने भनेपछि हामीले चासो राख्नु पर्यो र कुनै कामका सम्बन्धमा शङ्का लागेमा आवश्यक प्रक्रिया पुरा गरी सूचना तथा जानकारीको माग गर्नुपर्छ। अघि हामीले चौतारी गाउँको कुरा हेरेका थियौँ नि, त्यहाँ चाहिँ शङ्का लाग्यो गाउँलेहरूलाई, यो त 3 किलोमिटर मात्रै जम्मा बनेको छ बाटो, 4 किलोमिटर बन्न पर्थ्यो। त्यस पछाडि उहाँहरूले माग गर्नुभयो,
त्यो माग गरेका कारणले बाँकी रहेको 1 किलोमिटर बाटो पनि बन्यो। हो, यसरी नै हामीले पनि कुनै कामको बारेमा हामीलाई शङ्का लागेमा निकायहरूले सार्वजनिक निकायहरूले गरेको कामको विषयमा शङ्का लागेमा हामीले पनि चासो गरेर हाम्रो सूचनाको हक प्रयोग गरेर जानकारी माग्नुपर्छ। त्यस्तै कुनै सार्वजनिक निकायले प्रदान गर्ने वस्तु तथा सेवाका सम्बन्धमा आधिकारिक सूचना तथा जानकारीलाई मात्र आधार मान्नुपर्छ। हल्लाका भरमा धारणा बनाउनुभन्दा सूचना माग गर्ने बानी बसाउनुपर्छ। अहिले त सामाजिक सञ्जालमा धेरै खालका सूचनाहरू आउँछन् जुन सत्य नहुन पनि सक्छन्। यदि त्यहाँको सूचनाका भरमा हामी लाग्यौँ भने, त्यो सूचनालाई आधार मान्यौँ, सत्य मान्यौँ भने हामीले मानेको कुरा गलत पनि हुनसक्छ। यदि त्यस्तो भयो भने सूचना अधिकारीलाई भेटेर अथवा सम्बन्धित निकायमा गएर हामीले यो विषयमा के भएको हो भनेर आधिकारिक जानकारी लिएर मात्रै अनि निर्णय गर्नुपर्छ, धारणा बसाउनुपर्छ। हल्लाका भरमा गरेको निर्णयले सधैँभरि फाइदा नहुन सक्छ, कहिलेकाहीँ त यसले गर्दा ठुलो घाटा पनि हुन्छ। अब हामीले सूचना माग्ने कुरा जटिलै भयो, कठिनै भयो भने पनि सूचनाको हक प्रयोग गर्न छोड्नु हुँदैन। यदि हामीले सूचनाको हक प्रयोग गर्न छोड्यौँ भने हामी कमजोर हुन्छौँ भने हाम्रो स्थानीय हाम्रो गाउँ, हाम्रो समाज नै कमजोर हुन पुग्छ। यहाँ हेर्नुहोस् त, एउटा चित्रमा सूचना यति माथि छ। यो सूचना लिनका लागि जति कठिन भए पनि यहाँ एकजना बुवा जस्तो लाग्ने मानिस हुनुहुन्छ, उहाँले भर्याङ लगाएर भए पनि यो सूचना प्राप्त गरेरै छोड्नुभयो। जति कठिन भए पनि सूचनाको हक प्रयोग गरेर हामीले सूचना लियौँ भने मात्रै हामी पनि सन्तुष्ट, खुसी हुन्छौँ र हामीले चाहेको हामीले समाजलाई योगदान पनि गर्न सक्छौँ। आज हामीले भाइ बहिनीहरूसँग सूचना भनेको के हो, सूचनाको हक भनेको के हो, संविधानमा सूचनाको हकसँग सम्बन्धित के कस्तो व्यवस्था रहेको छ, सार्वजनिक निकायहरू भनेका के हुन्, ती सार्वजनिक निकायहरूले के कस्ता सूचना दिनुपर्छ र के कस्ता सूचना नदिए पनि हुन्छ, त्यस्तै चौतारी गाउँको कथा पनि सुन्यौँ र सूचनाको हक प्रयोग गर्दा के कस्तो फाइदा भयो त्यो कुरा पनि हेऱ्यौँ र सूचनाको हक कार्यान्वयन गर्ने कुरामा सार्वजनिक निकाय र सरकारवालाहरूको दायित्वको विषयमा पनि अन्तिममा हामीले हेऱ्यौँ। र अन्तिमको चित्रमा हामीले सूचना जतिसुकै सूचना लिन कठिन भए तापनि हामीले सूचना लियौँ भने मात्रै हामीलाई फाइदा हुन्छ। त्यसकारण भाइ बहिनीहरूले पनि आफ्नो वरिपरि रहेको गाउँपालिका, वडा कार्यालय, नगरपालिका कार्यालय, रेड क्रस, त्यस्तै स्थानीय स्तरमा रहेका अन्य सरकारी निकायहरूसँग सूचनाको माग गरेर आफ्नो सूचनाको हक प्रयोग गर्नुहोला। हवस् त, आजलाई नमस्कार।